दाजुहरु थैंक यू सो मच तपाईहरुलाई अनि आयोजक टीम त छदैछ विशेष गरी तपाईहरु जस्तो सेक्सी सेक्सी हाम्रो सोल्टा सोल्टिनेहरुलाई धेरै धेरै धन्यवाद छ अनि भित्रै देखि माया छ आज नयाँ वर्षको सुरुवात आज तपाईहरु जस्तो राम्रो मान्छेलाई भेटेपछि यो वर्षैभरि मेरो राम्रो जान्छ मैले थाहा भइसकेँ है थैंक यू यो प्रदेश नम्बर एक प्रथम नेपाल आदिवासी जनजाति महोत्सव का आयोजक टीम म पनि एउटा जनजाति चेली हो तर जात जात भन्दा पनि हामी सबै नेपाली हो कि होइन तराई पहाड हिमाली हामी सबै नेपाली भर्खरै मात्र इलेक्सन सकेको छ नेपालमा अब लाग्छ मलाई हामीले अझै हाम्रो देशप्रति गर्व गर्ने दिन आउने छ त्यतिको विकास हुने छन् होप गरौँ 2074 यो 75 साल लाउन बाँकी छ 2018 लागिसक्यो है यो 18 नेपाल र नेपालीको भलो होस् र तपाईँ र म जस्तो कुमार कुमारीको बिहा होस् यार चाँडै अर्काको हनीमुन हनीमुन हेर्दा हेर्दा दिएको लागिसक्यो अब आफ्नै नै मनाउनु पर्ने मलाई आशा छ तपाईँहरू जस्तो झापालीले मलाई मा हुन्छ नि माग्न आयो भने त हुनसक्छ म सुरुवातमा एउटा सानो टुक्रा राख्छु है त मेरो नयाँ गीत रिलिज हुँदैछ मलाई गिलेनको रक्सीले भिलेन बनायो भन्ने है म एउटा सानो सुनाउँछु है रक्सी खाँदा खाइन्छ अरुनी माते पछि चाहिन्छ रक्सी खाँदा खाइन्छ अरुनी माते पछि चाहिन्छ तरुनी रक्सी गनायो मलाई गिलनको रक्सीले भिलन बनायो हे मलाई गिलनको रक्सीले भिलन बनायो यो गीत बजारमा आउँदैछ चाँडै है अब अहिलेलाई भने म पुराना गीतहरूबाट सुरुवात गर्न चाहन्छु सुरुवातमा राख्न चाहन्छु गीत नयनमा गाजल काली राम्रो झापानी सोल्टीको चाली राम्रो के छ हौ सिक्लाउने सोल्टी यतापट्टि क्या सेक्सी छ यार झापालीहरू यही बसिरहनु मन लाग्छ नयनमा गाजल काली राम्रो
थैंक यू।